नमस्कार, प्राइम समाचारमा स्वागत छ। म स्वस्तिका श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आजबाट देशभर प्रधान न्यायाधीश विरुद्ध आन्दोलन गर्ने बार एसोसिएसनको तयारी। आज पनि प्रधान न्यायाधीशलाई गेटमै रोक्ने चेतावनी। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा वैचारिक बहस ओझेलमा। जनताको बहुदलीय जनवादलाई लिएर समाजवादी पार्टीमा पनि विवाद। काठमाडौँ लगायत देशभर महँगी चुलियो। सरकारले बिचौलिया र लुटेराहरूको संरक्षक बनेको सर्वसाधारणहरूको आरोप। इक्वेडरको जेलमा कैदबन्दीबीच भएको भिडन्तमा कम्तीमा 68 जनाको मृत्यु, दर्जनौं घाइते भएको प्रहरीको भनाई। अब समाचार विस्तारमा। नेपाल बार एसोसिएसनले आजबाट प्रधान न्यायाधीश विरुद्ध देशव्यापी प्रदर्शन गर्ने तयारी गरेको छ। आजबाट प्रधान न्यायाधीशलाई सर्वोच्चको गेटमै रोक्ने चेतावनी समेत आन्दोलनकारीहरूले दिएका छन्। एक रिपोर्ट। लामो समयदेखि सर्वोच्च अदालतमा आन्दोलन चर्किरहँदा राजनीतिक दलहरू भने मौन बसिरहेका छन्। प्रधान न्यायाधीशले इजलास तोक्ने काम निरन्तर जारी राखे पनि न्यायाधीशहरू भने इजलास बहिष्कार गर्दै आइरहेका छन्। नेपाल बारको निरन्तरको आन्दोलनका कारण बन्दी प्रत्यक्षीकरण मुद्दामा समेत सुनवाई रोकिरहेको छ। न त सरकार न त विपक्षी दल कसैले पनि न्यायालयको विवादका सन्दर्भमा आधिकारिक र साझा धारणा बनाउन सकिरहेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार मात्रै कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुलाई भेटेर सर्वोच्चको विवादका सन्दर्भमा छलफल गरे पनि अदालतको विवाद साम्य हुने भन्दा पनि झन चर्किरहेको छ। कानुन मन्त्री दिलेन्द्र प्रसाद बडु सर्वोच्चको विवाद सर्वोच्चले नै मिलाउनु पर्ने भन्दै पन्छिरहेका छन्। कुनै अप्रिय अवस्थाको सृजना गर्न दिनु हुँदैन र त्यस कारणले छिटोभन्दा छिटो यसको समाधान होस्। जनताको सरोकारका विषयलाई पनि ख्याल राखिनुपर्छ। यति समय त हामीले जरुर पनि भन्नुपर्छ र हामीले दुवै पक्षलाई फेरि भनेका छौँ। दुवै तीनै पक्ष बेन्च छ, बार छ, त्यहाँ फेरि एउटा समिति समन्वय समिति बनेको छ। उहाँहरू बसेर यसलाई छिटोभन्दा छिटो समाधान हुनुपर्छ भन्ने आग्रह हामीले गरेका छौँ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्ने मागसहित नेपाल बार एसोसिएसन, सर्वोच्च बार लगायतका सङ्घ संस्थाहरूले आन्दोलन दिनदिनै चर्काइरहेका छन्। तर राजनीतिक दलका शीर्ष नेताहरू भने अब सर्वोच्चको विवादमा सरकारले हस्तक्षेप गर्नुपर्ने बताइरहेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल तत्काल सरकारले न्यायालयभित्रको विवादमा हस्तक्षेप गर्नुपर्ने र सत्ता गठबन्धनका दलहरूले साझा एजेन्डा तय गरेर अघि बढ्नु जरुरी रहेको बताउँछन्। न्यायालयमा जुन खालका विकृति र विसङ्गति देखा परेका छन् त्यो अविलम्ब समाप्त हुनुपर्छ र सबै राजनीतिक पार्टीहरूले पनि यसमा भूमिका खेल्नुपर्छ र न्यायालय ठिक ठाउँमा उभिन सकेन भने मुलुकका सामु ठुला विपत्तिहरू आउन सक्छन् भन्ने कुरा सबैले बुझेर पोलिटिकल पार्टीहरूले महत्त्वपूर्ण भूमिका खेल्ने समय आइसकेको छ। त्यो महत्त्वपूर्ण भूमिका भने के हो? त्यो महत्त्वपूर्ण भूमिका भनेको अहिले न्यायालयमा देखा परेको जुन सङ्कट हो त्यो सङ्कटको समाधान गर्नुपर्छ। त्यो सङ्कट जे कारणले उत्पन्न भएको छ त्यो कारणलाई पहिले आएर त्यसको हल गर्नुपर्छ। महाभियोग लाउने हो? अब त्यसबारेमा पछि हामी छलफल गर्छौँ। यो चाहिँ अहिले न्यायालयभित्रबाट निकास निकाल्यो भने सबभन्दा राम्रो। नेकपा एमालेका नेता टोपबहादुर रायमाझीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाउने पक्षमा नभएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा गरेको साक्षात्कारमा उनले प्रधान न्यायाधीशलाई महाअभियोग लगाउनेतिर एमालेको सोच नभएको बताएका हुन्। रायमाझीले प्रधान न्यायाधीश जबराको मात्रै राजीनामा मागेर समस्याको समाधान नहुने पनि जिकिर गरे। प्रधान न्यायाधीशलाई त्यो अपराध अब नाङ्गिने, जनताबाट नाङ्गिने, मिडियाहरूले कुरा उठाइसकेपछि, जनताबाट अब नाङ्गिने भइसकेपछि अब दोषमाथि प्रधान न्यायाधीशलाई थुपारेर आफू पानीमाथिको ओभानो जो भन्न खोजिरहनु भएको छ त्यसको वकालत चाहिँ बार एसोसिएसनका वकिलले गरिरहनु भएको छ। योभन्दा चाहिँ बढी विचित्र या विडम्बना के मान्न सकिन्छ? साक्षात्कारमा जनता समाजवादी पार्टी नेपालका नेता मनिष सुमनले अहिले अदालतभित्र भइरहेको विवादको विषयमा
आफ्नो पार्टीले नजिकबाट नियालिरहेको भए पनि यस बारेमा कुनै धारणा नबनाएको बताए। अदालतभित्रको चलिरहेको आन्दोलनबारे पनि जानेर नै मौन रहेको उनको भनाइ छ। सत्तारूढ दल नेपाली कांग्रेसको 14औं महाधिवेशन नजिकिएसँगै नेतृत्व कसले लिने भने बहस सुरु भएको छ। तर समग्र मुलुक र जनताको लागि अब कांग्रेसले लिने नीति कस्तो हुने भन्ने बहसले प्राथमिकता भने पाएको छैन। एक रिपोर्ट। संविधान कार्यान्वयनको चुनौतीपूर्ण अवस्थामा गठबन्धन सरकारको नेतृत्व गरेको नेपाली कांग्रेस 14औं महाधिवेशनको तयारीमा जुटेको छ। महाधिवेशन नजिकिएपछि कांग्रेसभित्र हरेक नेताले गुट अदल बदल र नयाँ गुट निर्माण गर्ने काम सुरु गरेका छन्। नेताहरूले कार्यकर्ता भेटघाट र जिल्ला दौडलाई तीव्रता दिएका छन्। भावी नेतृत्वका लागि दर्जन भन्दा बढी नेता आकांक्षी देखिएका छन्। तर अहिलेसम्म कसैले पनि पार्टीको भावी नीति निर्माणबारे आफ्नो दृष्टिकोण सार्वजनिक गरेका छैनन्। महाधिवेशनको मिति नजिकिँदै गर्दा आगामी कांग्रेसको नीति भन्दा पनि नेतृत्वको बहसले प्राथमिकता पाएको छ। पार्टीमा धेरै आन्तरिक प्रतिस्पर्धा हुनु त्यति राम्रो हुँदैन। आन्तरिक गुटबन्दीको आधारमा शक्ति सङ्घर्ष गर्नु उचित हुँदैन। सकेसम्म निर्विरोध रूपमै सभापति हुन सक्यो भने राम्रो हो। सकेसम्म निर्विरोध रूपमा हुनुभयो। अब निर्विरोध रूपमा भएन भने एकजना, दुईजना, तीनजना लड्न पनि सक्दछन्। कांग्रेसभित्र विचार, सिद्धान्त र कार्यनीतिबारे खासै छलफल भएको देखिँदैन। कांग्रेस लोकतन्त्रमा विश्वास राख्ने र अभ्यास गर्ने नेपालको सबैभन्दा पुरानो र प्रभावशाली पार्टी भएकोले यसको आगामी नीतिका बारेमा आम नागरिकमा उत्सुकता देखिनु स्वाभाविक पनि हो। कांग्रेसका कतिपय नेता पार्टीको विचार स्पष्ट भएकोले त्यसलाई कार्यान्वयन गरे पुग्छ भन्ने मत राख्छन्। तैपनि महाधिवेशनमा नेतृत्व मात्र नभई नीतिको पनि बहस हुनुपर्ने आवश्यकता ठानिँदैछ। हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने, लोकतान्त्रिक समाजवादी, लोकतान्त्रिक समाज, डेमोक्रेटिक सोसियलिजममा विश्वास गर्ने, हाम्रो नेपालको संविधानमा राखेका व्यवस्थाहरूमा हामी विश्वास गर्ने, यी सबै हाम्रा नीति नै हुन्, हाम्रा सिद्धान्तहरू तीन। तर परिस्थिति अनुसार कतिपय नीतिहरू पनि बन्न सक्छन्। परिस्थिति अनुसार कुनै पनि नयाँ घटनाहरू भए, नयाँ परिस्थितिहरू आयो भने त्यही बखतमा नीति बन्नुपर्छ। त्यसकारण बेसिकल्ली अब महाधिवेशनपछि नेपाली कांग्रेसको नीति परिवर्तन हुँदैन। सरकारको नेतृत्व गरिरहेका बेला पार्टीको अबको नीति र नेतृत्व कस्तो रहने भन्ने विषयमा कांग्रेसका युवा पंक्तिमा वैचारिक बहस सुरु भएको छ। नेपाली कांग्रेसले आफ्नो नेतृत्वमा संविधान जारी भएको गौरव बोध गर्छ भने अर्कोतिर संविधानले गरेको कतिपय व्यवस्थाप्रति कांग्रेसभित्र प्रश्न उठाउने गरिएको छ। कतिपय नेता कार्यकर्ताहरू नेपाललाई हिन्दू राज्य बनाउने पक्षमा वकालत गर्दै आएका छन्। 2 वर्ष अघिको महासमिति भेलामा आधा भन्दा बढी प्रतिनिधिले हिन्दू राज्यका पक्षमा हस्ताक्षर समेत गरेका थिए। केन्द्रीय समिति बैठकमै हप्तौसम्म हिन्दू राज्यका पक्षमा बहस भएको थियो। आसन्न महाधिवेशनमा यो विषय जोडतोडले उठ्ने सम्भावना निश्चित छ। पार्टीको अहिले पछिल्लो समयमा हामीले लिएको बाटो अथवा हामीले बोकेका विचारहरू गलत छन्। कांग्रेस पार्टी राष्ट्रियता, लोकतन्त्र र समाजवादको विचार बनाएर बनेको पार्टी हो। यो देशको राष्ट्रियताभित्र देशको पहिचान पर्छ। त्यो देशको पहिचान भनेको यहाँको वैदिक सनातन हिन्दू संस्कार र धर्म हो। त्यसकारण कांग्रेसको आगामी 14औं महाधिवेशनमा वैदिक सनातन हिन्दू धर्मको एजेन्डा पार्टीको मूल एजेन्डा बन्नुपर्छ र यो एजेन्डालाई मूल एजेन्डा बनाएर कांग्रेसले आफ्नो रणनीतिगत रूपमा एउटा नीति महाधिवेशनमा पारित गरेर त्यही विचारका साथ कांग्रेस जनताको माझ जानुपर्छ। लोकतन्त्रमा विश्वास राख्ने र अभ्यास गर्ने नेपालको सबैभन्दा जेठो पुरानो प्रभावशाली पार्टी नेपाली कांग्रेस नै भएकाले यसको आगामी नीतिका बारेमा आम चासो बढ्नुलाई स्वाभाविक मानिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केही समय यता बजारमा हरेक वस्तुको मूल्य बढ्न थालेको छ। बिचौलिया र व्यापारीको दादागिरीले महँगी बढ्न थालेपछि उपभोक्ताको चुलो निभ्ने अवस्थामा पुगेको छ। एक रिपोर्ट। पर्यटकीय, सामाजिक, शैक्षिक, आर्थिक हिसाबले निकै अस्तव्यस्त सहर हो काठमाडौँ। यहाँ पानीदेखि पेट्रोल सबै खरिद गर्नुपर्ने अवस्था छ। यस्तो अवस्थामा बढिरहेको महँगीले रोजगारी तथा शिक्षाका लागि बाहिरबाट आउने आम मानिसको जनजीवन
निकै कष्टकर बनाएको छ। दशैं अगाडिसम्म प्रति लिटर 255 मा पाइने सनफ्लावर तेल हिजो आज 275 देखि 280 रुपियाँसम्म बिक्री वितरण हुने गरेको पाइन्छ। यस्तै सर्वाधिक मूल्य तलमाथि हुने वस्तुमा चिनी पर्छ, जसको मूल्य दशैं अगाडि 75 रुपियाँ थियो भने हिजो आज 90 रुपियाँ प्रति केजी पर्न जान्छ। यी वस्तुमा मात्रै नभएर रासायनको हरेक सामान, दैनिक उपभोग्य वस्तुदेखि लत्ता कपडा हरेकको मूल्य वृद्धि भएको छ। बजार भाउ त अब पहिलाभन्दा त धेरै 100% नै महँगो छ नि। पहिलाभन्दा त धेरै महँगो छ। सागसब्जीहरू किनेर खान सक्नु छैन। लुगाफाटा हो, दाल चामल त्यस्तो नि धेरै पहिलाभन्दा त बढी नै हो। महँगी त धेरै महँगी छ नि, हरेक कुराको महँगी बढेको छ नि, जस्तै दाल चामल, गेडागुडी, तरकारी। काठमाडौँमा हुने गरेको बेमौसमी महँगीले आम मानिसको चुलो निम्ने अवस्थामा पुगिसकेको छ। उपभोक्ता अधिकार कर्मीहरू समयमै यस्तो महँगी रोकिनु पर्ने बताउँदै आएका छन्। आम मानिसको जनजीवन सहज र सरल बनाउन महँगी रोकिनु पर्ने र समय समयमा बजार अनुगमन हुनुपर्नेमा उपभोक्ता अधिकारी कर्मीहरूले जोड दिएका छन्। हामी सर्वसाधारण उपभोक्तालाई कमसेकम राहत हुने गरी तिमीले त्यहाँ अटो प्राइसिङ सिस्टममा जाऊ भनेर 73 सालमा भएको 73 सालदेखि नाफामा गएको संस्था आफ्नै बुद्धिले आफ्नै उसले राजनीतिक दलहरूको चम्चागिरी गर्ने, चाकरी गर्ने, जी हजुरी गर्ने कामले गर्दाखेरि आज यो गतिमा पुग्यो। तपाईँ हेर्नुहोस् त, खर्चको हेर्नुहोस् त, त्यहाँको खर्चको हेर्ने हो भने अपार छ, ठेगिन। यता व्यापारीहरू भन्ने मूल्य वृद्धि भएको स्वीकार्न तयार छैनन्। सामान महँगोमा बेचेको स्वीकार गरे पनि केही दिन अगाडि मात्रै बढेको पेट्रोलको मूल्यलाई आधार मान्दै स्टकमा रहेका सामानको मूल्य वृद्धि गर्ने गरेको पाइन्छ। केही व्यापारी भने अन्य वस्तुको मूल्य वृद्धिका कारण आफूहरूले पनि सामानको मूल्य बढाउन बाध्य भएको तर्क गर्छन्। पछिल्लो भन्दा त अहिले महँगो थियो नि त, सबै सामान अहिले महँगो छ। पहिला सस्तो थियो, अहिले सबै सामान महँगो भयो। पहिला हामी 100 रुपियाँ किलो बेचेको अहिले 150 मै होलसेलमा दिन्छ अरे, अनि 200 हामी बेच्नु पर्यो, त्यो पनि बिकेन। सबैले खोज्न आउँछ 150 200 मा, सबैले महँगो भयो, धेरै महँगो भयो। अब यो पेट्रोलको दाम चाहिँ नि 1 महिनामै 3 पल्ट बढायो भन्छन्। अब त्यसले ट्रान्सपोर्टेसन महँगो हुन्छ, त्यसले गर्दाखेरि सबै त्यसमा चेन रियाक्सन हुने भइहाल्यो। हिजो आज काठमाडौँमा नुनदेखि सुनको बजार मूल्य उकालो लागेको छ, जसको प्रत्यक्ष प्रभाव आम जनतामाथि परेको छ। सरकार तथा नियमन निकाय भने मूल्य वृद्धि नियन्त्रण गर्नतर्फ ध्यान पुर्याउन सकेको छैन। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा इक्वेडरको जेलमा कैद बन्दीवीज भएको भिडन्तमा कम्तीमा 68 जनाको मृत्यु भएको छ। गत सेप्टेम्बरमा मात्रै प्रतिद्वन्दी गिरोहावेच झडपमा 100 भन्दा बढी कैदीहरूको मृत्यु भएको थियो। ग्याओकिल सहरको लिटरल पेनिटेन्चरीमा शुक्रबार साँझ दङ सुरु भएको थियो। कारागारको भवनहरूमा प्रवेश गरेको प्रहरी रणनीतिक इकाइहरूले बन्दुक र विस्फोटक पदार्थ फेला पारेको बताएका छन्। यो वर्ष मात्रै कारागारमा झन्डै 300 कैदीको मृत्यु भइसकेको छ। पछिल्लो लडाईमा 25 जना घाइते भएका छन् भने महिनाको सुरुमा एउटा सानो सशस्त्र झडपपछि 3 कैदीहरूलाई गोली हानी मारिएको थियो। राष्ट्रपति गुइलेमोर लासोले आफ्नो सरकारमा कारागारहरू मात्र होइन, इक्वेडरका सबै क्षेत्रमा लागू औषध तस्करहरूलाई नियन्त्रणमा राख्न सफल भएको बताएका थिए। अब खेलकुद समाचार। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजबाट देशभर प्रधान न्यायाधीश विरुद्ध आन्दोलन गर्ने बार एसोसिएसनको तयारी। आज पनि प्रधान न्यायाधीशलाई गेटमै रोक्ने चेतावनी। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा वैचारिक बहस ओझेलमा। जनताको बहुदलीय जनवादलाई लिएर समाजवादी पार्टीमा पनि विवाद। काठमाडौँ लगायत देशभर महँगी चुलियो। सरकारले बेचौलिया र लुटेराहरूको संरक्षक बनेको सर्वसाधारणको आरोप।
इक्वेडरको जेलमा कैदबन्दीबीच भएको भिडन्तमा कम्तीमा 68 जनाको मृत्यु, दर्जनौं घाइते भएको प्रहरीको भनाई। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।